नमस्ते म प्रशान्त सुवेदी अब अगाडि सजिलो भन्ने नाराका साथ आज चाहिँ हामीले कक्षा बाह्रको रेसियो एनालाइसिस भन्ने च्याप्टर पढ्न गरेको छ ढिला नगरिकन सुरु गरौँ अब यो रेसियो एनालाइसिस चाहिँ हाम्रो इक्जाममा चाहिँ नि फाइभ मार्क्स क्यारी गर्छ यसले है अब पढ्नुभन्दा अगाडि पनि हामीले चाहिँ के बुझौँ भने यो रेसियो भनेको के हो एनालाइसिस भनेको के हो मजाले बुझौँ ल सिम्पल भाषामा बुझ्नु पर्दाखेरि चाहिँ नि रेसियो भनेको चाहिँ नि कुनै पनि एउटा नम्बरलाई अर्को नम्बरले डिभाइड गर्दाखेरि जुन आउटकम आउँछ नि हो यो आउटकम भनेको चाहिँ नि रेसियो क्या अथवा कुनै पनि दुइटा नम्बरलाई कम्पेयर गरेर जुन थर्ड नम्बर आउँछ नि त्यसलाई चाहिँ हामीले रेसियो भन्छौँ अब यो एनालाइसिस भने के त एनालाइसिस भनेको चाहिँ जुन यो एन्सर आयो नि यसलाई नै विश्लेषण गर्नु हो क्या अब यसलाई नै हेरेर यसलाई नै मजाले बुझ्नु भनेको चाहिँ नि एनालाइसिस गर्नु हो अब यो रेसियो एनालाइसिस अकाउन्टमा किन आयो होइन यसको पछाडि पनि ठुलो लजिक छ रिजन छ चा। यसमा चाहिँ नि यो यसलाई रेसियो एनालाइसिसले हामीले फाइनेन्सियल रेसियो पनि भन्छौँ क्या यो रेसियो एनालाइसिसले गर्दाखेरि अकाउन्टमा हामीलाई एकदम धेरै हेल्प हुन्छ हामीले सर्ट टर्म लाइब्रिटी छोटो समयमा हामीले तिर्न सक्ने हाम्रो कम्पनीको तिर्न सक्ने क्षमता यसले देखाइदिन्छ ला लङ टर्ममा हाम्रो कम्पनीको तिर्न सक्ने क्षमता देखिन्छ यसले चाहिँ ओभरअलकै कम्पनीको हुन्छ नि लगभग हाम्रो कम्पनीको एसेट्सको हालखबर के छ हाम्रो कम्पनीमा कति प्रफिट भइरहेछ कति त्यो ग्रोथ भइरहेछ सेल्स यताउति सब कुरा चाहिँ अकाउन्टमा रेसियो एनालाइसिसको महिमा प्रम पार्छ मैले यसको इम्पोर्टेन्स भनिसकेँ कति युजफुल छ यसले कम्पनीले कति हेल्प गर्छ अझ अहिले त तपाईँको जुन सेयर मार्केटको एकदमै हाइप बढिरहेको छ नि यसमा सबसे धेरै युज हुने भनेकै रेसियोहरू क्या तपाईँको इपिएस हेर्छन् कम्पनीको इपिएस कति छ पी रेसियो हेरिन्छ होइन डिभिडेन्ड पर सेयर होइन यो हरेक कुरा हेरेर मात्र मान्छेले अहिले ट्रेड गरेर हुन्छ सरी इन्भेस्टमेन्ट गरेर आउँछन् क्या होइन त्यही भएर एकदम इम्पोर्टेन्ट छ यसको लाइक uh, इक्जाममा मार्क्स स्कोर गर्न मात्र नभएर नि रियल लाइफमा पनि यसको ठुलो इम्पोर्टेन्स छ क्या है त्यही भएर चाहिँ मजाले मार्क्स स्कोर गर्न मात्र नभएर मजाले बुझ्नको लागि पढ्यौँ कि हामीले है त्यो यो फर्मुला हामीले रड्यौँ भने के हुन्छ भने सर्ट टर्मको लागि मात्र हुन्छ क्या तर यो फर्मुला रट्नुको सद्ध हामीले बुझ्यौँ भने हामीले यसले रियल लाइफमा हेल्प गर्नुको साथसाथै मार्क्स स्कोर गर्न पनि यसले के गर्छ हेल्प गर्छ है रेसियो एनलाइसिसको धेरै टाइप छ र टाइपमध्ये पहिलो टाइप भनेको चाहिँ लिक्विडिटी रेसियो लिक्विडिटी रेसियोको मतलब के हो त लिक्विडिटी रेसियो भनेको चाहिँ हाम्रो कम् यसलाई नेपालीमा तरलता भन्छ क्या कम्पनीमा सर्ट टर्म लाइबिलिटी तिर्न सक्ने क्षमता कति छ त भन्नु भनेकै के हो लिक्विडिटी रेसियो है अब हजुरलाई मैले करेन्ट एसेट्स के हो करेन्ट लाइबिलिटी के हो त्यो बेसिक टर्मिनोलोजीमा मैले भनिदिइसकेको छु त्यही पनि हेर्नुहोस् त करेन्ट एसेट्सभित्र के के पर्छ डेटर्स पनि भए होइन तपाईँको स्टक पनि भयो मार्केटेबल सेक्युरिटी पनि भयो करेन्ट लाइबिलिटीमा चाहिँ हाम्रो सनरिक क्रिएटर्स पर्ने भयो बिल्स पेबल पर्ने भयो ब्याङ्ककोबाट पर्ने भए होइन यस्तो यस्तो कुराहरू चाहिँ नि करेन्ट लाइबिलिटी पर्छ मैले त्यहाँ लिस्ट पनि राखिदिइसकेको छु हजुरले स्क्रिन गर्न सक्नुहुन्छ है अब यो फर्मुलामा जाम करेन्ट रेसियो करेन्ट एसेड्स भएर करेन्ट लाइब्रेटी करेन्ट एसेड्सको मैले लिस्ट दिइसकेको छु करेन्ट लाइब्रेटीको लिस्ट दिइसकेको छु होइन तपाईँको अब यसले के डिडिमाइन्ड गर्छ त यो जुन रेसियो आउँछ नि त्यो रेसियो आउनु सक्छ वान आउनु सक्छ वान पोइन्ट कति आउनु सक्छ जिरो पोइन्ट कति आउनसक्छ कस्तो अवस्थामा चाहिँ त्यो रेसियो राम्रो कस्तो अवस्थामा त्यो रेसियो नराम्रो जब पनि त्यो रेसियो वान अथवा वानभन्दा बढी आउँछ नि त्यो अवस्थामा चाहिँ राम्रो कस्तो किन किन हाम्रो करेन्ट एसेट्स धेरै भएको बेलामा बल्ल वानभन्दा बढी आउँछ हो हाम्रो अब तिर्न सक्ने क्षमता सर्ट टर्ममा धेरै भएको त राम्रो हो नि त होइन त्यही भएर चाहिँ नि करेन्ट रेसियो वान अथवा वानभन्दा बढी आएको राम्रो वानभन्दा कमाएको नराम्रो अब यो क्विक रेसियो भनेको के हो स्टुडेन्टले मिस्टेक गर्ने ठाउँ कहाँ हो भने चाहिँ यहीँ हो कि होइन तपाईँको क्विक रेसियोमा पनि करेन्ट एसेट्सकै कुरा राखिदिन्छन् अनि ठुलो ब्लन्डर हुन्छ अब यो क्विक रेसियो र करेन्ट रेसियोमा के फरक छ करेन्ट रेसियो भनेको चाहिँ हाम्रो सर्ट टर्ममा हामीले लाइक तिर्न सक्ने क्षमता हो अनि क्विक रेसियो त अझै छिटो क्या त्योभन्दा पनि छिटो हामी कति मात्रामा लाइक हाम्रो लाइक पैसा तिर्न सक्छौँ भन्न खोज्यो क्या क्विक रेसियो अब क्विक रेसियोमा तपाईँको हामीले के गर्छौँ भने क्विक एसेट्स राख्छ मिया अब क्विकी एसेस भनेको के हो क्विकी एसेस भनेको केही होइन मात्र करेन्ट एसेयर्सबाट प्रिपेड र क्लोजिङ हटाउने अब यो प्रिपेड र क्लोजिङ नै किन घटायो अरू किन घटाएन क्यास किन घटाएन ब्याङ्क ब्यालेन्स किन घटाएन भन्ने लजतिर जाम है अब यो प्रिपेड प्रिपेड र क्लोजिङ स्टक भनेको चाहिँ के हो प्रिपेड भनेको चाहिँ हामीले कुनै पनि चिज एडभान्समा दिनु क्या जस्तै अब एउटा इक्जाम्पल दिन्छु मैले सिम सिम रिचार्ज गरेँ होइन रिचार्ज गरेँ सय रुपियाँ रिचार्ज गरेँ मलाई फेरि सय रुपियाँ एकदम जरुरी पऱ्यो जरुरी पऱ्यो है सय रुपियाँ चाहियो क्या अब म एनटिसीलाई जा जाने हो मेरो त सय रुपियाँ फिर्दै सय रुपियाँ फिर्दै भने जाने त्यो त मान्दैन नि हो त्यो प्रिपेडबाट हाम्रो पैसा झट्ट आउन गाह्रो हुन्छ त्यही भएर यो प्रिपेड घट्छ अब क्लोजिङ स्टक भनेको के हो क्लोजिङ स्टक भनेको जुन सामान हामीले बेच्न सक्दैनौँ नि त्यो सामान नै क्लोजिङ स्टक हो अब जुन सामान हामीले बेच्न सकेका छैनौँ अब त्यही बेचेर त पैसा आउने भन्ने हुँदैन सर्ट टर्ममा हो त्यही भएर चाहिँ यो दुइटा कुरा चाहिँ घटाउँछौँ यो दुइटा कुरा घटाएर जति पनि करेन्ट एसेट्समा बच्छ नि जस्तै क्यास ब्याङ्क ब्यालेन्स भयो होइन ना, तिनीहरू कुरा चाहिँ नि अझै हाम्रो के भन्छ लिक्विड एसेट भएको कारणले गर्दाखेरि चाहिँ नि यसलाई क्विक एसेट्समा राखियो अब क्विक रेसियोको फर्मुला के हुनुभयो क्विक एसेट्स याइ करेन्ट लाइब्रेटी ल यसको लागि पनि एउटा हामीले क्वेसन क्वेसनमा के दिएको छ करेन्ट एसेट्स भनेर छ लाख दिएछ तपाईँको करेन्ट लाइब्रेटी भनेर तिन लाख दिएको छ इन्भेन्ट्री भनेर एक लाख दिएको छ अब करेन्ट रेसियो भेट्टा क्विक रेसियो भेट्दा भनेर भनेछ कोइसनले अब करेन्ट रेसियोको फर्मुला सिम्पल छ करेन्ट एसेड चाहिँ करेन्ट लाग्ने अब यसमा चाहिँ डाइरेक्ट केन्ट एसेट्स दिएको हुन्छ है दिएको छ है नत्र नर्मली कोइसनमा दिएको हुन्न हामीले लेख्नुपर्ने हुन्छ क्यास थिएटर तपाईँको त्यो इन्भेन्ट्री जोड्नुपर्ने हुन्छ यसमा चाहिँ डाइरेक्ट दिएको छ है त्यो मलाई टोटल छ छला करेन्ट लाइबिलिटी दिएछ तिन लाख डिभाइड बाई तिन लाख गरेँ अब छ लाख डिभाइड तिन लाख गर्दाखेरि टु आयो यसलाई नर्मलै टु इज टू वान लेखिन्छ है आए, तू तू ले यो दुई आएको राम्रो हो कि होइन यो एकदम राम्रो है म किन राम्रो किनभने एक अथवा एकभन्दा बढी आएको चाहिँ के हो यो रेसियो राम्रो त्योभन्दा कम आएको चाहिँ नराम्रो भनेको छु है अब क्विक रेसियो अब क्विक रेसियोको फर्ममा के हो क्विक एसेट्स भएर करेन्ट लाइबिलिटी अब क्विक एसिड्समा पनि हामीले के के मात्र राख्छौँ करेन्ट एसेट्स माइनस इन्भेन्ट्री माइनस प्रिपेड अब किन घट्छ मैले अगाडि भनिसकेँ तर यसमा चाहिँ इन्भेन्ट्री मात्र दिएको छ तर हामीले इन्भेन्ट्री मात्रै घटाउँछौँ है यदि इन्भेन्ट्रीको साथसाथै यहाँ प्रिपेड भनेर पनि दिन्थ्यो भने हामीले इन्भेन्ट्री पनि घटाउँथ्यौँ र प्रिपेड पनि घटाउँथ्यौँ यहाँ चाहिँ इन्भेन्ट्री मात्र दियो अब के गरेँ करेन्ट एसेट्स अलरेडी थाहा छ हामीलाई छ लाख थाहा छ छ लाख माइनस किन एक लाख गरेँ अहिले पाँच लाख डिभाइड बाई तिन लाख गर्दाखेरि कति आयो वान पोइन्ट सिक्स सेभेन इन्सट वान यो राम्रो किन राम्रो यो पनि राम्रो किन किनभने यो वानभन्दा धेरै आएको छ दोस्रो रेसियो चाहिँ नि टर्न ओभर रेसियो अब यसमा पनि स्टुडेन्ट फर्मुलामा एकदम झुकिरहन्छन् है फर्मुला नझुकिने सही टेक्निक भनेको चाहिँ के हो भने टर्न ओभर भनेको चाहिँ सेल्स हो क्या टर्न ओभर भन्ने बित्तिकै सेल्स बुझियो भने अब फर्मुला हजुरलाई रट्न पर्दैन मजाले बुझिन्छ क्या जस्तै यहाँ हेर्नु है अब इन्भेन्ट्री टर्न ओभर भन्ना छ टर्न ओभर भन्ने बित्तिकै सेल्स अब सेल्स र इन्भेन्ट्रीको सम्बन्ध भन्न खोजायो क्या यसले जस्तै अब फिक्स एसेस टर्न ओभर भन्यो नि त अब यो के भयो सेल्स र फिक्स एक्सेसको सम्बन्ध भन्यो क्या एउटा सिम्पल टेक्निक के भने टर्न ओभर भन्ने बित्तिकै हजुरले सेल्सलाई माथि राखिदिनु र फर्मुलामा यतापट्टि जे दिएको छ त्यसले मुनि राखिदिनु सक्यो त फर्मुला आइ त भन्यो नि के गाह्रो छ र जस्तै अब इन्भेन्ट्री टर्न ओभर सेल्स माथि राखेँ मुनि इन्भेन्ट्री सक्यो फिक्स एडसेस टर्न ओभर माथि सेल्स राख्यो तल फिक्स आर्डसेट सकियो डेटर टर्न ओभर रेसियो माथि सेल्स राख्यो तर डेटर राख्थि सकियो अब यहाँ अलिकति है झुक्कौँ ठाउँ कहाँ भने तपाईँको जस्तै इन्भेन्ट्री टर्न ओभर रेसियोमा कहिलेकाहीँ सेल्स नदिन सक्छ सेल्स नदिएको अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ कस्ट अफ गुड सोल राख्न सक्छौँ अब कस्ट अफ गुड सोल नै किन राखेको किनभने सेल्ससँग नजिक नजिकको कुरा भनेको कस्ट अफ गुड सोल हो क्या तपाईँको कस्ट अफ गुड सोलमा ग्रस प्रफिट जोडेर हाम्रो सेल्स आउने हो नि त त्यही भएर कस्ट अफ गुड्स सोल डिभाइड बाई एभरेज इन्भेन्ट्री अब यदि तपाईँको क्वेसनमा ओपनिङ स्टक र क्लोजिङ स्टक दिएको छ भने मात्रै ओपनिङ स्टक प्लस क्लोजिङ स्टक डिभाइड बाई टू गरेर हजुरको एभरेज इन्भेन्ट्री आउँछ यदि त्यो दुइटा द्याए छैन स्टक मात्र अथवा क्लोजिङ स्टक मात्र दिएको छ भने तपाईँले एभरेज इन्भेन्ट्रीको ठाउँमा के राख्न सक्नुहुन्छ इन्भेन्ट्री नै राख्न सक्नुहुन्छ अब फिक्स एसेट्सको त भइहाल्यो सेल्स लिएर फिक्स एसेट्स यसमा पनि कहिले काहीँ नेट एसेट्स झिक्नु झिक्नुपर्ने हुन्छ नेट एसेट्स भनेको चाहिँ फिक्स एसेट्स माइनस डेप्रिसिएसन त्यो गर्नु गर्नु सक्नु गर्नुपर्ने अवस्था आउन सक्छ होइन अब डिप्रिसिएसन दिएको छैन सिधै फिक्स राख्न सक्नुहुन्छ हजुरले अब यहाँ चाहिँ नजुक्यौँ है अब डेटर डेटरसम्म रेसियोमा क्रेडिट सेल्स किन आयो सेल्स किन आएन किन डेटर भनेकै हामीले उधारमा बेच्ने हो नि त जसलाई हामीले उधारमा सामान बेच्छौँ त्यो भनेकै डेटर हो नि त हो त्यही भएर यसमा चाहिँ क्रेडिट सेल्स लेख्छौँ सेल्स लेख्दैनौँ टोटल सेल्स लेख्दैनौँ अब क्रेडिट सेल्स बिजनेस गरेका पनि सजिलो छ अब हाम्रो सेल्स दुई किसिमको हुन्छ एउटा क्यास सेल्स हुन्छ अर्को क्रेडिट सेल्स क्रेडिट सेल्स भनेको उधारमा बेचेको क्यास सेल्स भनेको पैसामा बेचेको अब तपाईँको टोटल सेल्सबाट क्यास सेल्स घटाइदियो भने त क्रेडिट सेल्स आइहाल्यो सजिलो छ तेस्रो नम्बरमा चाहिँ सोल्भेन्सी बेन्सी रेसियो पर्छ है अब सोल्भेन्सी बेन्सी रेसियो भनेको के हो बुझौँ ल सोल्भेन्सी रेसियोले चाहिँ हाम्रो कम्पनीको लङ टर्म डेप तिर्न सक्ने क्षमता कति छ त यसले लङ टर्म डेपको भाडा हामीले कतिसम्म थिक्न सक्छौँ होइन लङ टर्म डेपले हाम्रो कम्पनीले के असर पार्छ भन्ने कुरा चाहिँ सल्भेन्सी रेसियोले जनाउँछ अब सल्भेन्सी रेसियोभित्र पनि दुइटा टाइप अफ रेसियो छ है एउटा डेप ट्युटी रेसियो छ अर्को डेप टु टोटल क्यापिटल रेसियो छ यो स्टुडेन्टले एकदम म्याक्सिमम् स्टुडेन्टले यो मिस्टेक गरेर हुन्छन् कि यो एकदम सजिलो छ तर हामीले बुझ्नुपर्ने हुन्छ है अब तपाईँको डेप इक्विटी रेसियो यहीँ फर्मुला यहीँ छ अन्त कतै खोज्नु जानै पर्दैन अब डेट भन्ने बित्तिकै लङ टर्म डेप्ट आयो इक्विटी भन्ने बित्तिकै सेरोल्डर इक्विटी आयो अब डेप्ट इक्विटी रेसियोमा हामी काहीँ नपार यहाँ फिक्स एसेट्स यहाँनिर या, करेन्ट एसेड्स त लेख्दैनौँ नि होइन अब जे कुरा छ त्यसकै कि सेरोफेरोमै फर्मुला आउने हो तर मजाले यसलाई निकाल्यौँ भने फर्मुला त्यही आउँछ डेट इक्विटी रेसियो भने के रहेछ लङ टर्म डेप्ट डिभाइड बाई सेरो होल्डर इक्विटी अब लङ टर्म डेप्टको अर्को पनि नाम छ त्यो भनेको टोटल डेप्ट हो लङ टर्म डेप्ट र टोटल डेप्ट भनेको एउटै हो त्यही भएर यो अर लेख्थेँ है दुइटा फर्मुला एउटै हो अब अर्को फर्मुला अर्को फर्मुला भनेको चाहिँ डे टु टोटल क्यापिटल रेसियो अब यो दुइटा फर्मुला चाहिँ के फरक छ म अहिले एकछिनमा डिटेलली भन्ने छु है अब डे टु डे टु टोटल क्यापि क्यापिटल रेसियोमा के हुन्छ माथि लङ टर्म डेप्ट हुन्छ अब यहाँ क्यापिटल आयो अब मैले यहाँ सेलवर्स इक्विटी लेख्छु त लेख्दिनँ अब मैले के लेख्छु क्यापिटल इम्प्लोइड लेख्छु अब हेर्नुहोस् त माथि इक्विटी थियो त्यही भएर सेलवर्स इक्विटी आयो तल यहाँ क्यापिटल छ त्यही भएर क्यापिटल आयो अब मैले अर्कै लेखेँ किनभने लङ टर्म डेट भन्नु र टोटल डेट भन्नु एउटै कुरा हो है र क्यापिटल इम्प्लोइड र टोटल क्यापिटल भन्नु एउटै कुरा हो अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो है तपाईँको सेयर होल्डर सिक्विटी भनेको के हो लङ टर्म डेट भनेको के हो क्यापिटल इम्प्लोइड भनेको के हो बुझौँ ल सेयर होल्डर सिक्विटी भनेको चाहिँ सेयर होल्डर्सको सम्पत्ति क्या अब तपाईँको सेयर क्यापिटल त सेयर होल्डरकै हो सेयर सेयर क्यापिटल हुने भइ नै हाल्यो रिजर्भ एन्ड सर्प्लस पनि सेयर होल्डरकै हो त्यही भएर सेयर होल्डर्सकै इक्विटी हुने भयो रिटर्न अर्निङ भनेको पनि तिनीहरूकै हो पिएल अकाउन्ट यो पनि प्रोफिट नै भन्न खोजे है यो पनि तिनीहरूकै हो तर हामीले सेयर होल्डर्स इक्विटी झिक्दाखेरि चाहिँ जहिले पनि के घटाउँछन् फिक्टिसियस एसेट्स चाहिँ घटाउँछौँ अब फिक्टिसियस एसेट्समा नर्मल इक्जाममा सोध्ने भनेको चाहिँ प्रिलिमिनरी एक्सपेन्सेस मात्रै हो तर यसमा कहिलेकाहीँ डिस्काउन्ट अन सियर पनि आउन सक्छ है नर्मल इक्जाममा सोध्ने चाहिँ प्रिलिमिनरी एक्सपेन्सेस मात्रै हो अब यो लङ टर्म डेट भनेको चाहिँ के हो जुन हामीले त्यो ब्यालेन्स सिट गर्दाखेरि सेक्युर्ड लोनमा जुन जे जे कुरा लेख्थ्यौँ नि त्यो भनेकै लङ टर्म लोन हो क्या यस्तो खालको लोन जसको चाहिँ टाइम पिरियड एक वर्षभन्दा बढी छ जस्तै डिभेन्चर ब्याङ्क लोन ब्याङ्क लोन त आज लिने बित्तिकै हामीले भोलि तिर्दैनौँ नि त होइन डिभेन्चरको पनि समय अवधि लामो हुन्छ त्यही भएर लङ टर्म डेप्ट भनेको चाहिँ के हो अरे डिभेन्चर प्लस ब्याङ्क लोन है नर्मली बुझ्नुपर्दाखेरि सेक्युर लोनको कुरा जति सबै यसमा आउने भयो अब तपाईँको क्यापिटल इम्प्लोइड भनेको के हो क्यापिटल इम्प्लोइड भनेको सजिलो छ यो दुइटाको सम भनेको क्यापिटल इम्प्लोइड हो के के को समे सेलर सिक्युरिटी माथिको र यो लङ टर्म डेप्ट यो दुइटाको सम भनेको के हो क्यापिटल इम्प्लोइड हो अब यो जुन रेसियो छ नि अब यो रेसियो कमाएको राम्रो कि धेरै आएको राम्रो यसको चाहिँ जति कमाएको त्यति राम्रो चौथो र अन्तिम रेसियो भनेको चाहिँ हाम्रो प्रफिटेबिलिटी रेसियो हो अब त्यसको पहिलो रेसियो ग्रस प्रफिट रेसियो अब ग्रस प्रफिट रेसियोमा ग्रस प्रफिट आउँछ त्यो त थाहा छ अब यो सेल्स नै किन आयो यो सेल्स बाहेक अरू किन आएन हामी सब कुरा बुझौँ है केही पनि रट्दैनौँ है अब मानौँ हाम्रो एउटा खतरा अर्गनाइजेसन छ होइन तर त्यहाँनिर तपाईँको सेल्स नभएको हाम्रो ग्रस प्रफिट कुनै हालतमा पनि हुँदैन तर ग्रस प्रफिट अथवा कुनै पनि प्रफिट हुनको लागि सबसे मेन इम्पोर्टेन्ट भनेको के हो सेल्स हो त्यही भएर ग्रस प्रफिट बाई सेल्स इन्टु हन्ड्रेड गर्छ है अब यो नेट प्रफिट रेसियो अब नेट प्रफिटको पनि कुरा त्यही हो सेल्स बिना नेट प्रफिट हुँदैन त्यही भएर नेट प्रफिट बाई सेल्स तर अब यो सुन्नु है तपाईँको यदि क्वेसनमा नेट प्रफिट बिफोर ट्याक्स दिएको छ भने चाहिँ हामीले यो नेट प्रफिट आफ्टर ट्याक्स झिकेर डिभाइड बाई सेल्स इन्टु हन्ड्रेड गर्नुपर्ने हुन्छ यदि क्वेसनमा नेट, नेट प्रफिट बिफोर ट्याक्स यताउति केही पनि दिएको छैन सिधै त कोइसनमा जे नेट प्रफिट दिएको छ त्यही दिनुहोस् हजुर त्यही लेख्नुहोस् अनि त्यो डिभाइड बाई सेल्स इन्टु हन्ड्रेड मैले त्यो पछि क्वेसन गर्दाखेरि मैले अझै डिटेलली भन्नेवाला छु तर पनि म सिम्पली चाहिँ अब नेट प्रफिट आफ्टर ट्याक्स कसरी जिक्ने त अब नेट प्रफिट आफ्टर ट्याक्स भनेको चाहिँ प्रफिट ट्याक्स घटाइसकेपछि आएको प्रफिट भन्न खोजेको है अब नेट प्रफिट बिफोर ट्याक्स भनेको चाहिँ ट्याक्स घटाउनुभन्दा अगाडिको प्रफिट भन्न खोजेको है अब हामीले ट्याक्स घटाउनुभन्दा अगाडिको प्रफिटसँग ट्याक्स घटायौँ भने त नेट प्रफिट आफ्टर ट्याक्स आइहाल्यो सिम्पल छ है नेट प्रफिट आफ्टर ट्याक्स झिङ्गी फर्मलमा के हो अरे नेट प्रफिट बिफोर ट्याक्स माइनस ट्याक्स गऱ्यो भने नेट प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई सेल्स इन्टु हन्ड्रेड गऱ्यो भने तपाईँको नेट प्रफिट रेसियो आउँछ है यदि क्वेसनमा यस्तो केही पनि दिएको छैन हामी क्वेसनमा जे दिएको नेट प्रफिट डिभाइड बाई सेल्स इन्टु हन्ड्रेड गरे पनि हुन्छ अब यो दुइटाको अर्को पनि नाम छ है यसलाई ग्रस प्रफिट रेसियो र यसलाई ग्रस प्रफिट मार्जिन पनि भन्छ र नेट प्रफिट रेसियो र नेट प्रफिट मार्जिन पनि भन्छ अब यो रिटर्न अन एसेट्स अब रिटर्न एन्ड एसेट्सको मतलब के त अब हाम्रो एसेट्सबाट हामीलाई कति रिटर्न आइरहेको छ त्यो रिटर्न भनेको चाहिँ प्रफिट हो है रिटर्न भनेको फर्किनु भनेर होइन क्या अब हामीले त्यो एसेट्स हालेब त्यो एसेट्सबाट हामी कति प्रफिट आइरहेको छ त त्यो भनेको चाहिँ रिटर्न अन एसेट्स हो अब रिटर्न एन्ड एसेट्समा हामीले के गर्छौँ नेट प्रफिट प्लस इन्ट्रेस्ट डिभाइड बाई टोटल एसेट्स इन्टु हन्ड्रेड गर्छौँ यो पनि सिम्पल छ अब रिटर्न अन सेल वर सिक्विटी अब यसको मतलब त्यो सेयर होल्डरले आफ्नो त्यस्तो सेयर बापत चाहिँ कति रिटर्न कमाइरहेको छ त भन्नु भनेकै रिटर्न अन सेल वर सिक्युरिटी हो यसमा नेट प्रफिट आफ्टर ट्याक्स यसमा चाहिँ हामीले त्यो ट्याक्स घटाइसकेपछिको प्रफिट लिन्छौँ नेट प्रफिट आफ्टर ट्याक्स किनभने ट्याक्स घटाइसकेपछि आएको प्रफिट चाहिँ ट्रु प्रफिट हो क्या त्यही भएर हामीले जहिले पनि यसमा चाहिँ एनपिएटी एनपिएटी भनेको मतलब नेट प्रोफिट आफ्टर ट्याक्स दिन्छौँ त्यो डिभाइड बाई सेयर होल्डर्स इक्विटी इन्टु हन्ड्रेड है अब रिटर्न अन कमर्सियल कमन सेयर होल्डर हो यो कमन सेयर होल्डर भनेको चाहिँ नि इक्विटी सेयर होल्डर हो है देयर आर टु टाइप्स अफ सेयर होल्डर वान प्रिफरेन्स सेयर होल्डर अर्को इक्विटी सेयर होल्डर अब कमन भन्ने बित्तिकै जहिले पनि इक्विटी भन्न खोज्छ है अब इक्विटीले मात्र कति कमाएको छ भन्दाखेरि पहिला नेट प्रफिट आफ्नो ट्याक्ससँग त्यो प्रिफरेन्स डिभिडेन्ड घटाउने अब यो प्रिफरेन्स डिभिडेन्टलाई किन घटाउने किनभने हामीले जहिले पनि तपाईँको प्रिफरेन्स सेयर होल्डरलाई प्रिफरेन्स दिन्छ प्रिफरेन्स भनेको अलिकति महत्त्व दिन्छौँ होइन त्यही भएर त्यसलाई दिइसकेपछि बचेको कुरा नै हामीले इक्विटी सेयर होल्डरलाई दिने हो क्या त्यही भएर चाहिँ यहाँ एनपिएटी माइनस प्रिफरेन्स डिभिडेन्ट घटाउँछौँ अब इक्विटी सेयर होल्डरले मात्र पाउने कुरा हो क्या यो चाहिँ यो चाहिँ नि इक्विटी प्लस प्रिफरेन्स दुइटाले पाउने कुरा भयो है यो कमन सेयर होल्डर भनेको चाहिँ नि इक्विटीलाई मात्र पाउने कुरा इक्विटी सेयर होल्डरले मात्र पाउने कुरा हो त्यही भएर हामीले के गर्छौँ एनपिएटी नेट प्रफिट माइनस प्रिफरेन्स प्रिफिटेन्स घटाएर चाहिँ नि अनि डिभाइड बाई कमन सेयर होल्डर यसमा चाहिँ हाम्रो इक्विटी सेयर होल्डर मात्रै हुन्छ यसमा चाहिँ टोटल सेयर होल्डर टोटल सेयर होल्डर भनेको चाहिँ तपाईँको इक्विटी सेयर होल्डर नि पर्छन् प्रिफरेन्स सेयर होल्डर नि पर्छन् यसमा चाहिँ कमन सेयर होल्डर भनेको इक्विटी सेयर होल्डर मात्रै पर्ने भए यो माइन्ड स्पेसेन्ट डिपेन्ड किन घटाएको बुझ्नु भयो सिम्पल छ है यो प्रिफ कमन सेयर होल्डरको मात्रै भएको कारणले गर्दाखेरि प्रिफरेन्स डिपेन्ड घटाएको हो अब यो दुइटा सिम्पल अब अर्निङ पर्सियर त्यो त अहिलेको पनि सेयर मार्केटमा एकदम मान्छेले हेर्ने कुरा भनेकै अर्निङ पर्सेयर हो त्यही भएर म हजुरलाई भन्छु क्या बारम्बार भन्छु क्या फर्मुला नरट्नुहोस् फर्मुला बुझ्नुहोस् त्यसले तपाईँलाई मार्क्समा इक्जाममा मार्क्स त ल्याउन सहयोग गर्छ गर्छ प्लस रियल लाइफमा नि सहयोग गर्छ क्या है त्यही भएर हामी पढ्नुको किन पढ्ने रियल लाइफमा इम्प्लिमेन्ट गर्न पढ्ने मार्क्स स्कोर गर्नु पर्ने होइन भन्छु क्या म त अर्निङ पर्स अर्निङ पर्सेन्टको मतलब बुझौँ हाम्रो तपाईँको के हुन्छ यो जुन सेयर बापत हामी कति पैसा कमाइरहेछौँ त भनेको चाहिँ अर्निङ पर्सेन्ट एउटा सेयर बापत कति पैसा कमाइरहेछौँ भनेको मतलब के हो अर्निङ पर्सेन्ट यसमा नेट प्रफिट डिभाइड बाई नम्बर अफ इक्विटी सेयर अब मानव तपाईँको अर्निङ पर्सेन्ट पाँच आयो भने तपाईँले एउटा सेयर बापत तपाईँले पाँच रुपियाँ पाउँदै हुनुहुन्छ भन्न खोजे अर्निङ पर्सेयर भनेको है अब डिभिडेन्ड पर्सेन्ट डिभिडेन्ड पर्सेन्ट सिम्पल छ अब तपाईँले एउटा सेयर बापत कति डिभिडेन्ड पाउँदै हुनुहुन्छ भनेको चाहिँ डिभिडेन्ड पर्सेयर हो र यसमा के अरे डिभिडेन्ड पे टु इक्विटी सेयर होल्डर इक्विटी सेयर होल्डर दिएको डिभिडेन्ड डिभाइड बाई नम्बर अफ इक्विटी सेयर गर्नु भने के आउँछ तपाईँको एउटा इक्विटी सेयर बाब कति डिभिडेन्ड पाउनु भयो भनेको चाहिँ नि डिभिडन्ड पर सेयर हो एउटा सेयर बाब कति इन्कम पाउँदै हुनुहुन्छ भनेको चाहिँ नि अर्निङ पर सेयर हो से चाहिँ यति मात्रै होस् सजिलोसम्म अर्को सेसनमा से चाहिँ नि तपाईँलाई पुरै क्वेसन सल्भ गरेर देखाउँछु आजलाई यति मात्र गर धन्यवाद